आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो केही ट्युमा अगाडि सोधेका क्वेशनहरु चाहिँ म तपाईहरुलाई आज म शेयर गर्ने छु। यो चाहिँ एक्जाममा सोधिएका अघिल्लो वर्षहरुमा सोधिएका क्वेशनहरुको आज म सेट चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनिर आज शेयर गर्ने छु। जुन चाहिँ यो चाहिँ हो फाउन्डेसन अफ हेल्थ एजुकेसन। यो चाहिँ हेल्थ एजुकेसनको चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर यो केही क्वेशनहरु चाहिँ म तपाईहरुलाई चाहिँ क्वेशन सेटहरु चाहिँ म तपाईहरुलाई चाहिँ शेयर गर्ने छु। जुन यो चाहिँ अघिल्लो वर्षहरुमा चाहिँ सोधिएका केही वर्षहरुका सोधिएका क्वेशनहरु हुन्। म चाहिँ यहाँ तपाईहरुलाई चाहिँ यो हेल्थ एजुकेसनको चाहिँ क्वेशनहरु म तपाईहरुलाई चाहिँ यहाँनिर शेयर गर्ने छु। मैले चाहिँ यहाँनिर केही यो सब्जेक्टिभ क्वेशनहरु मात्र मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई म आज बताउने छु। यो चाहिँ एक्जाममा सोधिने यस्तो चाहिँ मोडलहरु हुन्छ। यसरी चाहिँ क्वेशनहरु तपाईहरुलाई चाहिँ आउँछ। कतिपयलाई यो कुराहरु थाहा छ होला, तर थाहा नभएकाहरुलाई चाहिँ यो चाहिँ यसरी चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर देखाइरहेको छु। यसरी चाहिँ तपाईहरुलाई चाहिँ क्वेशनहरु आउँछन्। हेल्थमा चाहिँ यसरी यो हेल्थ एजुकेसनमा चाहिँ तपाईहरुको निम्ति चाहिँ यो 8 वटा क्वेशन भयो। अनि त्यसपछि अर क्वेशनमा चाहिँ चुजमा चाहिँ एउटा दुईटा तीनटा क्वेशन आउँछ। यो कुराहरु मैले तपाईहरुलाई अघिल्लो मेरो पहिलाको भिडियोमा मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। अर क्वेशनहरु अनि त्यसपछि क्वेशन कतिवटा आउँछ भनेर मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। यहाँनिर तपाईहरु हेर्न सक्नुहुनेछ। यो चाहिँ हेल्थ एजुकेसनको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। बी नम्बरको मैले चाहिँ यो चाहिँ यसरी सर्ट गरेर चाहिँ यसरी मैले बी र सी मात्र राखेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। 1 मा चाहिँ हेर्न सक्नुहुन्छ स्टेट द प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन इन ब्रिफ। यहाँ चाहिँ भनेको छ प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन। अब तपाईले चाहिँ यो प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन चाहिँ तपाईहरुले चाहिँ अब कतिको याद गर्नुभएको छ त्यो कुराहरु चाहिँ यसमा यहाँनिर सोधिएको छ। प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन। त्यसैगरी डिस्क्राइब द कन्ट्रिब्युसन अफ साइको बिहेभियरल फाउन्डेसन अफ हेल्थ एजुकेसन। यो चाहिँ रहेको छ द कन्ट्रिब्युसन अफ साइको बिहेभियरल फाउन्डेसन टु हेल्थ एजुकेसन रहेको छ। अरू क्वेशनमा रहेको छ डिफाइन द कन्सेप्ट अफ इलनेस, सिकनेस एन्ड डिजिज विथ एक्जाम्पल्स। तपाईहरुले चाहिँ थाहा पाउनुपर्ने भयो इलनेस, सिकनेस एन्ड डिजिजको बारेमा चाहिँ तपाईहरुले चाहिँ यो यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसैगरी डिस्क्राइब मियास्माटिक थ्योरी अफ डिजिज इन सर्ट। यहाँ पनि तपाईले यहाँ रहेको छ मियास्माटिक थ्योरी अफ डिजिज। यो चाहिँ युनिट 1 बाट नै सोधिएको छ। यो अहिलेसम्म 4 क्वेशन चाहिँ युनिट 1 बाट नै सोधिएका छन्। इलुस्ट्रेट हेल्थ एन्ड डिजिज स्पेक्ट्रम विथ स्केच। यो चाहिँ हेल्थ एन्ड डिजिज स्पेक्ट्रमहरु रहेको छ। त्यसैगरी एक्सप्लेन द यो चाहिँ अर क्वेशनमा रहेको छ एक्सप्लेन द डिटरमिनेन्ट्स अफ हेल्थ एन्ड डिजिज इन सर्ट। यो रहेको छ। त्यसैगरी डिस्क्राइब बेसिक स्ट्रक्चर एन्ड फंक्शन्स अफ सेल। एक्सप्लेन द स्ट्रक्चर अफ किडनी विथ अ लेबल्ड डायग्राम। अर क्वेशनमा रहेको छ डिस्क्राइब द एपिडेमियोलोजिकल ट्रायल इन ब्रिफ। त्यसैगरी इलुस्ट्रेट साइकल एन्ड स्टेजेस अफ इन्फेक्सियस डिजिजेस। डिस्क्राइब द कजेस, सिम्पटम्स एन्ड प्रिभेन्टिभ मेजर्स अफ बर्ड फ्लू। यो चाहिँ रहेको छ। सर्ट क्वेशनहरु रहेको छ। 7 मार्क्सको क्वेशनहरु रहेका छन्। यहाँ तपाईहरुले चाहिँ यो हेर्न चाहिँ 1 2 3 तीनटा चाहिँ अर क्वेशनहरु रहेको छ। यो मध्येमा तपाईहरुले चाहिँ तपाईलाई जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईले चाहिँ गर्न पर्ने हुन्छ। यो कुराहरुलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले तपाईहरुलाई चाहिँ खाली प्र्याक्टिस तपाईहरुको निम्ति प्र्याक्टिस होस् भनेर मात्र मैले यो
क्वेसनहरू मैले तपाईँलाई यो सेयर गरेपछि अघिल्लो भिडियोमा मैले तपाईँलाई सबै क्वेसन प्रायः जसो क्वेसनहरू मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। यो चाहिँ प्र्याक्टिस क्वेसनहरू रहेको छ। त्यसै गरी यहाँ ग्रुप सीमा मतलब लङ क्वेसनमा चाहिँ रहेको छ स्टेट द फाउन्डेसन्स अफ हेल्थ एजुकेसन एन्ड डिस्क्राइब सोसियल कल्चरल फाउन्डेसन एन्ड इट्स इम्प्लिकेसन इन हेल्थ एजुकेसन। यो चाहिँ रहेको छ फाउन्डेसन्स अफ हेल्थ एजुकेसन एन्ड डिस्क्राइब द सोसियल कल्चरल फाउन्डेसन्स एन्ड इट्स इम्प्लिकेसन्स इन हेल्थ एजुकेसन। तपाईँलाई चाहिँ फाउन्डेसन्स अफ हेल्थ एजुकेसन अनि सोसियल कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेसन यो चाहिँ तपाईँलाई चाहिँ यो यसको बारेमा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ लङ क्वेसन रहेछ फाउन्डेसन्स अफ हेल्थ एजुकेसन एन्ड सोसियल कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेसनको बारेमा चाहिँ यसको चाहिँ इम्प्लिकेसन चाहिँ के रहेको छन् भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसै गरी एक्सप्लेन द ट्रेडिसनल एन्ड कन्टेम्पोररी कन्सेप्ट अफ हेल्थ। यो चाहिँ द ट्रेडिसनल एन्ड कन्टेम्पोररी कन्सेप्ट अफ हेल्थ रहेको छ। त्यसै गरी एक्सप्लेन द स्ट्रक्चर एन्ड फङ्सन्स अफ इन्टरनल फिमेल रिप्रोडक्टिभ सिस्टम विथ लेबल्ड डायग्राम। चाहिँ द स्ट्रक्चर एन्ड फङ्सन्स अफ इन्टरनल फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा चाहिँ तपाईँहरूले चाहिँ ड्रइङ गरेर एन्सर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ तपाईँहरूको यो चाहिँ 2073मा चाहिँ सोधिएको क्वेसनहरू हुन्। यिनै क्वेसनहरूलाई पनि तपाईँहरूले चाहिँ राम्ररी प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो चाहिँ 73मा सोधेका क्वेसन हुन्। त्यसै गरी अर्को रहेको छ यहाँ तपाईँहरूले चाहिँ यो सबै चाहिँ मैले सबैलाई यिनीहरूलाई एक्सप्लेन गरिनँ, मतलब यिनीहरूलाई नेपालीमा मैले तपाईँलाई चाहिँ बताइनँ, किनकि यो कुराहरू चाहिँ तपाईँको बुकहरूमा चाहिँ छ। तपाईँलाई अब इङ्ग्लिस मिडियम भएकोलाई चाहिँ अब सजिलै होला, तर नेपाली मिडियममा जो पढ्दै हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ हल्का गाह्रो हुन सक्छ। तर पनि यो कुराहरू तपाईँहरूले चाहिँ बुकमा चाहिँ त्यहाँ सब टपिकमा मतलब सब टाइटलमा यो इङ्ग्लिसमा पनि दिएका हुन्छन्। तिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम धेरै याद गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो भने त्यही अनुसारको नोट भन्यो भने इङ्ग्लिसमा तपाईँले यसरी पोइन्ट लेख्नुहोस्, द प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन लेख्नुहोस्। अनि तपाईँले त्यसपछि आफूलाई अब कसरी सजिलो हुन्छ नेपालीमा चाहिँ तपाईँले चाहिँ पोइन्ट वाइज लेख्नुहोस्। प्रिन्सिपल्स अफ के छन्, अब प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन, अब यसको सिद्धान्तहरू भनेर तपाईँले चाहिँ नेपालीमा नलेख्नु होला, लेख्नु होला द प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन भनेर भन्नुहोस्। अनि त्यसमा नेपालीमा चाहिँ त्यसलाई चाहिँ पोइन्ट वाइज लेख्नुहोस् सुरुमा, त्यसपछि त्यसलाई चाहिँ एक्सप्लेन गर्नुहोस् जो नेपाली मिडियम हुनुहुन्छ। त्यसै गरी म अब अर्को सेटमा गएँ 2074मा सोधेको क्वेसनहरू। त्यसै गरी यहाँ रहेको छ ग्रुप बीमा। यो सबै मैले चाहिँ अब क्वेसनहरू मात्र ल्याएको छु, सर्ट क्वेसन र लङ क्वेसनहरू मात्र मैले तपाईँहरूलाई चाहिँ यहाँ सेयर गरिरहेको छु। अब्जेक्टिभ क्वेसन चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको छुइनँ। अरू चाहिँ मैले तपाईँलाई यो त्यो बाहेकको मैले अब्जेक्टिभ क्वेसन बाहेकको चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सेयर गरिरहेको छु। यो चाहिँ बी र सीमा चाहिँ रहेको छ, ए को चाहिँ मैले तपाईँलाई सेयर गरेको छैन। त्यसै गरी यहाँनिर बीमा चाहिँ मतलब ग्रुप बीमा रहेको छ डिस्क्राइब हेल्थ एन्ड इट्स इकोनोमिक इम्प्लिकेसन्स विथ एक्जाम्पल्स। हेल्थ एन्ड इट्स describe health and its economic implications with examples. Explain socio-cultural factors as determinants of health and disease. यो चाहिँ रहेछ explain socio-cultural factors as determinants of health and disease. त्यसै गरी यहाँनिर अर्को क्वेसनमा रहेछ describe epidemiological theory of disease in brief. यो चाहिँ रहेको छ। त्यसै गरी
What are the organs of respiratory system? State the functions of lungs. यो पनि रहेको छ organs of respiratory system. रेस्पिरेटरी सिस्टममा चाहिँ के अर्गन्सहरू पर्दछन् त्यो कुराहरू तपाईले चाहिँ याद गर्नु पर्यो. Describe the structure and functions of liver in brief. त्यसैगरी explain the physiology of digestive system with a labeled diagram. Digestive system को चाहिँ diagram पनि बनाउनु चित्र पनि बनाउनु पर्यो. Describe different phases of menstruation cycle. Describe different phases of menstruation cycle हो यो चाहिँ. त्यसैगरी illustrate briefly the basis of epidemiology. Or question मा describe the types of infection disease. Infectious disease हो यो. त्यसैगरी 7 मा चाहिँ define infectious disease process. List out different causative agent of infectious disease. यो तपाईहरुको बुकमा चाहिँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ युनिट 4 मा यो चाहिँ युनिट 4 मा जति जस्तो लाग्छ मलाई यो चाहिँ त्यसमा चाहिँ रहेको छ. त्यसलाई चाहिँ यो याद गर्नु होला. मैले चाहिँ यहाँनिर इन्फेक्सन्स मैले भने इन्फेक्सियस भनेछु. यो तपाईहरुले चाहिँ यसलाई चाहिँ चेक गर्नु होला इन्फेक्सन डिजिज. त्यसैगरी 8 मा रहेको छ व्हाट इज इम्युनिटी. डिस्क्राइब टाइप्स अफ इम्युनिटी इन ब्रिफ. त्यसैगरी लङ क्वेशनमा डिस्क्राइब ट्युबरक्युलोसिस in terms of its cause, mode of transmission, major symptoms and preventive measures in brief. त्यसै अर्को क्वेशनमा रहेको छ illustrate gonorrhea as one of the most common sexual diseases along its cause, symptoms and preventive measures. अनि त्यसैगरी 10 मा रहेको छ अर्को क्वेशनमा रहेको छ discuss diabetes mellitus as a notable health problem in Nepalese. यो स्पेलिङहरुलाई चाहिँ यो यहाँ तपाईले यसलाई चाहिँ यो गर्नु यो जस्ट तपाईहरुको निजे प्र्याक्टिसको क्वेशनको निमित्त मात्र रहेको छ. यसलाई त्यति डीपमा यो नजाने होला. यो चाहिँ अब तपाईहरुले चाहिँ यो मेन यसरी आउँदा रहेछ है भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ मैले यो बताउन खोजिरहेको छु. अनि यसरी चाहिँ क्वेशनहरु सोधिएका छन् भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ खासमा बताउन यो चाहिरहेको छु. यो स्पेलिङहरुमा चाहिँ अहिले चाहिँ ध्यान नदिनु होला. नेप्लिज कन्टेक्स्ट एन्ड स्टेट इट्स causes, symptoms and preventive measures in brief. यो चाहिँ रहेको छ. तपाईहरुले चाहिँ सबै युनिट लाई चाहिँ तपाईहरुले चाहिँ आरामले चाहिँ तपाईले चाहिँ स्टडी चाहिँ गर्नु पर्यो. यो चाहिँ तिनै सबै युनिटहरुबाट चाहिँ यहाँ क्वेशनहरु सोधेका छन्. धेरै जसो यो लङ क्वेशनमा चाहिँ यो चाहिँ युनिट 4 बाट सोधेको छ. त्यसैगरी युनिट 2 बाट पनि सोधेको छ. तपाईहरु हेर्न सक्नुहुन्छ जुन लङ टपिक छ मतलब धेरै लेसन भएको टपिकहरु भएको चाहिँ त्यसबाट चाहिँ तपाईलाई चाहिँ सोधिएको छ क्वेशनहरु चाहिँ. त्यसैगरी अर्को रहेको छ यो मसँग यहाँनिर 2075 मा सोधिएका क्वेशनहरु. अलिकति यो चाहिँ अलि मधुरै रहेको छ. ठिकै छ. 1 मा चाहिँ रहेको छ स्टेट द प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन. अघि नै माथि पनि आइसकेको थियो यो प्रिन्सिपल्स अफ हेल्थ एजुकेसन. अनि त्यसैगरी सोशियो कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेसन. त्यसैगरी इलनेस, सिकनेस एन्ड डिजिज. यो तीनटाको तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ. दुईचोटी सोधिसकेको छ. अनि त्यसपछि हेल्थ इलस्ट्रेट भयो हेल्थ एन्ड डिजिज स्पेक्ट्रम विथ स्केच. यो पनि सोधिसकेको छ. एक्सप्लेन द टाइप्स स्ट्रक्चर. यो टाइप्स स्ट्रक्चर एन्ड फङ्सन्स अफ टिस्युको बारेमा चाहिँ तपाईले पनि त्यसको पनि तपाईले चाहिँ याद गर्नुपर्ने भयो टिस्युको बारेमा. त्यसैगरी डिस्क्राइब द प्रोसेस अफ माइटोसिस एन्ड मियोसिस सेल डिभिजन.
तपाईहरुले चाहिँ यो माइटोसिस र मियोसिस सेल डिभिजनको चाहिँ त्यसको बारेमा पनि तपाईहरुले चाहिँ पढ्नुपर्ने भयो, प्र्याक्टिस गर्नुपर्ने भयो। त्यसैगरी 5 नम्बरमा रहेको छ अर्गन्स अफ रेस्पिरेटरी सिस्टम। अघि नै मैले भनिसकेको छु रेस्पिरेटरी सिस्टमको के छन् त्यो बारेमा अर्गन्स अब त्यो सबै याद गर्नुपर्ने भयो। रेस्पिरेटरी सिस्टम, डिफाइन द रिप्रोडक्टिभ सिस्टम एन्ड मेक डायग्राम अफ इन्टरनल जेनिटालिक अफ फिमेल रिप्रोडक्टिभ सिस्टम, फिमेल रिप्रोडक्टिभ सिस्टम हैन, यसको बारेमा पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो। त्यसैगरी एक्सप्लेन एपिडेमियोलोजिकल ट्रायड इन ब्रिफ। तपाईले चाहिँ एपिडेमियोलोजिकल ट्रायड के हुन् त्यसलाई चाहिँ के हो एपिडेमियोलोजिकल ट्रायड भने के हो यो तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो। त्यसैगरी 7 मा डिस्क्राइब रिलेसनशिप बिट्विन ससेप्टिबल होस्ट एन्ड इन्फेक्सन डिजिज। यो चाहिँ ससेप्टिबल होस्ट र इन्फेक्सन डिजिजको बारेमा चाहिँ तपाईले चाहिँ यो रिलेसनशिप मतलब डिफरेन्स तपाईले चाहिँ छुटाउनु पर्ने भयो, अथवा यसलाई एक्सप्लेन गरे पनि हुन्छ तपाईले चाहिँ प्याराग्राफ वाइज। त्यसैगरी लिस्ट आउट वाट आर वर्स्ट डिजिजेस एन्ड एक्सप्लेन एनी वान अफ देम। यो चाहिँ भयो। त्यसैगरी लङ क्वेसनमा एक्सप्लेन द साइकल एन्ड स्टेजेस अफ इन्फेक्सन्स डिजिज विथ एक्जाम्पल्स। यो स्टेजेस साइकल र स्टेजेस लेखेर त्यसको चाहिँ तपाईले चाहिँ एक्सप्लेन चाहिँ गर्नुपर्ने हुन्छ। साइकलहरु के छन् र स्टेजेस के छन् त्यो लेखेर तपाईले चाहिँ त्यसको चाहिँ सर्ट रूपमा चाहिँ एक्सप्लेन सर्ट एकदम धेरै एक्सप्लेन नगरिकन त्यो भनेको के हो त्यो भनेको जस्तै पोइन्ट वाइजमा सबैको छोटो चाहिँ तपाईले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। धेरै चाहिँ नगर्नु होला, टाइम पुग्दैन। त्यसैगरी एक्सप्लेन द अर्को क्वेसनमा रहेको छ यहाँनिर डिस्कस द स्ट्रक्चर एन्ड फङ्सन्स अफ थाइरोइड ग्ल्यान्ड एलोङ विथ द फङ्सन्स अफ थाइरोइड हर्मोन। यो चाहिँ स्ट्रक्चर एन्ड फङ्सन्स थाइरोइड ग्ल्यान्डको तपाईले चाहिँ गर्नु पर्यो। फङ्सन्स अफ थाइरोइड हर्मोनको बारेमा चाहिँ तपाईले चाहिँ यो लेख्नु पर्ने हुन्छ। यसको सट्टामा यो आएन भने तपाईले यो चाहिँ लेख्न सक्नुहुनेछ। त्यसैगरी एक्सप्लेन द ट्रेडिसनल एन्ड कन्टेम्पोरेरी कन्सेप्ट अफ हेल्थ। यो चाहिँ अघि नै मैले माथि नै भनिसकेको छु ट्रेडिसनल एन्ड कन्टेम्पोरेरी कन्सेप्ट अफ हेल्थ। यो ट्रेडिसनल कन्सेप्ट र कन्टेम्पोरेरी कन्सेप्ट अफ हेल्थको बारेमा चाहिँ तपाईले चाहिँ के छन् त्यो कुराहरु पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ 76 मा सोधेको यो चाहिँ क्वेशन रहेको छ, क्वेशन सेट रहेको छ। तपाईहरु हेर्न सक्नुहुनेछ पर्फेक्ट एन्ड पोजिटिभ हेल्थ इज एन युटोपियन क्रिएसन अफ ह्युमन माइन्ड। अब तपाईले चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। पर्फेक्ट एन्ड पोजिटिभ हेल्थ इज एन युटोपियन क्रिएसन अफ ह्युमन माइन्ड। अब यो युटोपियनको चाहिँ तपाईले चाहिँ मिनिङ वर्ड खोज्नु पर्यो र त्यो के हो भने के हो त्यसलाई चाहिँ तपाईले चाहिँ एक्सप्लेन गर्नुपर्ने भयो। अनि त्यो प्र्याक्टिस त्यसरी गर्नु होला। लिस्ट आउट द थ्योरिज अफ डिजिज एन्ड एक्सप्लेन मियास्मेटिक थ्योरी अफ डिजिज इन ब्रिफ। यो अघि नै भइसकेको छ। द थ्योरिज अफ डिजिज एन्ड थ्योरिज अफ डिजिज के छन् र एक्सप्लेन मियास्मेटिक थ्योरी। मियास्मेटिक थ्योरीको मात्र चाहिँ तपाईले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। डिस्क्राइब द टाइप्स स्ट्रक्चर एन्ड फङ्सन्स अफ मस्कुलर टिस्यु। यो टाइप्स स्ट्रक्चर एन्ड फङ्सन्स अफ टिस्यु। यो टाइप्स लेख्नुस्, स्ट्रक्चर्स लेख्नुस् र फङ्सन्स लेख्नुस्। के छ मस्कुलर टिस्युको धेरै एक्सप्लेन सर्ट रूपमा चाहिँ मेन पोइन्टहरुलाई चाहिँ तपाईले चाहिँ फङ्सन्सहरु त्यसरी लेख्नु होला। डिफाइन जोइन्ट्स एन्ड एक्सप्लेन द बल एन्ड सकेट जोइन्ट्स विथ एक्जाम्पल्स। यो जोइन्टको बारेमा चाहिँ तपाईले पनि स्केलेटन सिस्टमको बारेमा पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो। त्यसैगरी वाट इज रेस्पिरेसन अनि फिजियोलोजी अफ रेस्पिरेसन इन ब्रिफ। द फिजियोलोजी अफ respiration in brief. Explain the physiology of respiration in briefly. यो पनि तपाईले रेस्पिरेसनको बारेमा चाहिँ
प्र्याक्टिस गर्नुपर्ने भयो त्यसको पोइन्टहरू के छन् त्यो तपाईँहरूले चाहिँ याद गर्नुपर्ने भयो त्यसै गरी अर्को क्वेसनमा डिस्कस द फङ्सन्स अफ ग्यास्ट्राइटिक जुस एन्ड इन्टेस्टाइनल जुस इन ब्रिफ ग्यास्ट्रिकको बारेमा पनि तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने भयो तपाईँले चाहिँ त्यसको बारेमा चाहिँ याद गर्नुपर्ने भयो ड्र निड डायग्राम अफ लङ्स विथ प्रोपर लेबलिङ लङ्सको पनि तपाईँले चाहिँ चित्र चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन्स अफ किडनीको बारेमा पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो स्ट्रक्चर एन्ड फङ्सन्स अफ किडनी होइन त्यसै गरी डिस्कस कोलेरा एलोङ विथ इट्स कज मोड अफ ट्रान्समिसन एज सिम्टम्स इन ब्रिफ तपाईँले कोलेराको बारेमा पनि तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने भयो यो अनि त्यसै गरी 7मा चाहिँ वाट इज फिलारिसिस मेन्सन द कज सिम्टम्स एन्ड प्रिभेन्टिभ मेजर्स अफ इट यो फिलारिसिसको पनि बारेमा तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो लिस्ट आउट डिफ्रेन्ट स्किन डिजिज एन्ड डिस्क्राइब स्केबिज along with its cause, mode of transmission and symptoms. यो स्क्याबिजको बारेमा पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो त्यसै गरी 9मा रहेको छ लङ क्वेसन वाट इज इन्फेक्सन्स डिजिज क्लियरिफाई एन्ड डिस्क्राइब इन्फेक्सन्स डिजिज अन द बेसिस अफ मोड अफ ट्रान्समिसन यो चाहिँ लङ क्वेसनमा सोधिएको छ इन्फेक्सन डिजिज भनेको के हो र यसको चाहिँ क्लासिफाई एन्ड डिस्क्राइब इन्फेक्सन्स डिजिज अन द बेसिस अफ मोड अफ ट्रान्समिसन तपाईँले क्लासिफाई गर्नुभयो कुन छ त्यसपछि डिस्क्राइब चाहिँ इन्फेक्सन डिजिज बेस्ड अन बेसिक अफ मोड अफ ट्रान्समिसनको चाहिँ मात्र एक्सप्लेन गर्नुपर्ने भयो त्यसै गरी डिफाइन नर्भस सिस्टम एन्ड स्टेट द टाइप्स एन्ड फङ्सन्स अफ न्युरोन्स तपाईँलाई यो माथिको गाह्रो लाग्छ भने तपाईँले यो तलको नर्भस सिस्टमलाई चाहिँ डिफाइन गर्नु पर्यो नर्भस सिस्टमलाई अनि त्यसपछि यसको टाइप्स अनि फङ्सन्स के छन् फङ्सन्सहरू के छन् त्यो चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गर्नुपर्ने भयो त्यसै गरी लिस्ट आउट फाउन्डेसन्स अफ हेल्थ एजुकेसन एन्ड डिस्क्राइब सोसियो कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेसन फाउन्डेसन अफ हेल्थ एजुकेसन के छन् अनि त्यसपछि सोसियो कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेसनलाई चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को रहेको छ यहाँ 77मा 2077मा सोधेका क्वेसनहरू यस प्रकार रहेको छ यो यहाँ मेजर लेखे तापनि यो चाहिँ माइनर सब्जेक्टै हो तपाईँहरूको निम्ति यो बीमा रहेको छ डिस्क्राइब द एम्स एन्ड अब्जेक्टिभ्स अफ हेल्थ एजुकेसन तपाईँले हेल्थ एजुकेसनको एम्स एन्ड अब्जेक्टिभ पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो डिस्कस एजुकेसनल फाउन्डेसन अफ हेल्थ एजुकेसनल फाउन्डेसन अफ हेल्थ एजुकेसन यसको बारेमा पनि तपाईँले प्र्याक्टिस गर्नुपर्ने अथवा एक्सप्लेन द डाइमेन्सन्स अफ हेल्थ इन ब्रिफ तपाईँले चाहिँ डाइमेन्सन्स अफ हेल्थको बारेमा पनि तपाईँले प्र्याक्टिस गर्नुपर्ने भयो त्यसै गरी डिमोनिक एन्ड डिभाइन थ्योरिजको बारेमा पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो डिस्कस हेल्थ एन्ड डिजिज स्पेक्ट्रम विथ स्केच यो चाहिँ हेल्थ एन्ड डिजिज स्पेक्ट्रम अघि नै माथि नै दोहोरिसकेको छ हेल्थ एन्ड डिजिज स्पेक्ट्रमको बारेमा त्यसलाई चाहिँ स्केच पनि बनाएर तपाईँले चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ र त्यसै गरी एक्सप्लेन बेसिक स्ट्रक्चर एन्ड फङ्सन्स अफ सेल विथ स्केच यो सेलको बारेमा पनि तपाईँले चाहिँ ड्रइङ चाहिँ गर्दै त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला त्यसै गरी द फिजियोलोजी अफ हियरिङ इन सर्ट यो फिजियोलोजी अफ हियरिङ इन सर्ट यो डिस्क्राइब द फिजियोलोजी अफ हियरिङको बारेमा तपाईँले चाहिँ त्यसलाई पनि तपाईँले चाहिँ सरसरी हेरेर त्यसलाई चाहिँ याद गर्नुपर्ने भयो प्र्याक्टिस गर्नुपर्ने भयो त्यसै गरी एक्सप्लेन द फङ्सन्स अफ लिम्फेटिक सिस्टम इन द ह्युमन बडी
यो तपाईँले चाहिँ लिम्फेटिक सिस्टमको बारेमा पनि तपाईँले चाहिँ पढ्नुपर्ने भयो। ड्र अ डायग्राम अफ हार्ट विथ प्रोपर लेबलिङ, अथवा यो माथिको आएन भने तपाईँले चाहिँ एउटा हार्ट बनाएर त्यसको चाहिँ त्यसको स्केच गरेर त्यसको चाहिँ के भागहरू छ त्यो पनि तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। तर यो माथिको भन्दा यो चित्रहरूमा चाहिँ तपाईँहरूको पोइन्ट भयो भने तपाईँले चित्र चाहिँ राम्रो बनाउनु भयो भने त्यसमा चाहिँ अलिक नम्बर आउने बढी सम्भावना हुन्छ। किनकि यसमा त एक्सप्लेन गर्दाखेरि अलि बिग्रिने पनि सक्छ होइन। तर ड्रइङ बनाउँदाखेरि त अलि राम्रो तपाईँले ड्रइङ बनाउनु त्यसको भागहरू तपाईँले याद भयो भने चाहिँ त्यसमा चाहिँ नम्बर आउने सम्भावना चाहिँ अलि बढी नै हुन्छ। ड्रइङ जसको राम्रो छ, स्केच जसले राम्रो बनाउँछ उहाँहरूले चाहिँ ड्रइङ स्केच चाहिँ गर्न सक्नुहुनेछ। त्यसै गरी डिस्कस कजेटिभ एजेन्ट्स एन्ड सोर्सेस अफ एजेन्ट्स अफ इन्फेक्सियस, यहाँ चाहिँ इन्फेक्सियस ल्याएर छ, इन्फेक्सियस डिजिज विथ प्रोपर एक्जाम्पल्स। यो चाहिँ तपाईँले चाहिँ डिस्कस कजेटिभ एजेन्ट्स एन्ड सोर्स अफ एजेन्ट्स इन्फेक्सियस डिजिजको बारेमा चाहिँ तपाईँहरू चाहिँ लेख्नुपर्ने हुन्छ। यो सर्ट क्वेसन हो यो। डिस्क्राइब द बडी डिफेन्सेस मेकानिजम इन सर्ट। द बडी डिफेन्सेस मेकानिजमको बारेमा पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी 9मा रहेको छ यो लङ क्वेसन। डिस्क्राइब द मोड अफ इन्ट्री, ट्रान्समिसन एन्ड स्केप्स अफ इन्फेक्सियस डिजिज एज एन इन ब्रिफ। यो चाहिँ रहेको छ मोड अफ इन्ट्री, ट्रान्समिसन अनि स्केप्स अफ इन्फेक्सियस डिजिज। यो चाहिँ यहाँनिर यो फरक वर्डहरू राखे तापनि यो चाहिँ मैले अघि नै माथि नै लङ क्वेसनमै रहेको छ यो मोड अफ इन्ट्री होइन। अनि त्यसपछि ट्रान्समिसन सर्ने तरिकाहरू अनि स्केप्स यसलाई हटाउने तरिकाहरू अथवा यसलाई निराकरण गर्ने तरिकाहरू मेथडहरू के हुन् भनेर चाहिँ तपाईँले चाहिँ यो लेख्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ सबैको मोड अफ इन्ट्री, ट्रान्समिसन एन्ड सबैको चाहिँ बनाउँदै त्यसलाई चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। एक्सप्लेन भनेको पोइन्ट लेख्नुहोस्, 4-5वटा पोइन्टहरू लेख्नुहोस् इन्ट्रीको, अनि त्यसलाई छोटो एउटा प्याराग्राफमा लेख्नु होला। अनि फेरि ट्रान्समिसनको भएको 4-5वटा पोइन्ट लेख्नु होला। अनि त्यसको फेरि त्यसलाई हल्का एक्सप्लेन गरिदिनु होला। अनि स्केप्स के छन् त्यो पोइन्टहरू लेख्नु होला र त्यसलाई पनि तपाईँले चाहिँ प्याराग्राफमा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुनेछ। अथवा यहाँ एक्सप्लेन द स्ट्रक्चर एन्ड फङ्सन्स अफ स्किनको बारेमा पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नु होला। स्किन भयो, अनि त्यसपछि सेल भयो, अनि त्यसपछि अर्को किडनी भयो, अनि अर्को कुन छ यसलाई चाहिँ तपाईँले चाहिँ यो यस्तो ड्रइङहरूलाई चाहिँ तपाईँले चाहिँ धेरैचोटि नै प्र्याक्टिस गर्नु होला, ताकि ड्रइङ गर भनेर आयो भने स्केच गर भने आयो भने तपाईँलाई चाहिँ एकदम सजिलो हुन्छ। ड्रइङ त आउँछ नि आउँछ तपाईँहरूलाई, त्यो चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिस गर्नै पर्ने हुन्छ। तर कुनको आउँछ भने चाहिँ अलि स्योर छैन। तर त्यो जति पनि माथि मैले अगाडिदेखि माथिमा सेलको भयो, अनि त्यसपछि लङ्सको भयो, यसको चाहिँ तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला। लिस्ट आउट द फाउन्डेसन्स अफ हेल्थ एजुकेसन एन्ड एक्सप्लेन बायोलोजिकल फ्याक्टर्स द्याट डिटरमाइन द हेल्थ एन्ड डिजिज इन सर्ट। यो चाहिँ फाउन्डेसन्स अफ हेल्थ एजुकेसन अनि बायोलोजिकल फ्याक्टर्स द्याट डिटरमाइन्स द हेल्थ एन्ड डिजिज इन भनेको छ। चाहिँ बायोलोजिकल फ्याक्टरहरू के रहेको छ, अनि फाउन्डेसन्स अफ हेल्थ एजुकेसन भनेको के हो त्यसलाई तपाईँले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो चाहिँ रहेको थियो 77सम्म चाहिँ सोधेका क्वेसनहरू। यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो प्र्याक्टिस गर्नु होला भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो क्वेसनहरू मैले तपाईँलाई चाहिँ बताइरहेको छु। मेरो भोइसलाई तपाईँले म्युट गरेर पनि तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँलाई चाहिँ सरसर्ती मैले त्यत्तिकै मैले यो तपाईँलाई चाहिँ बताइदिएको मात्र हुँ। तर यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला भनेर चाहिँ मैले यो सेटहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यहाँनिर यो क्वेसनहरू चाहिँ
अब यो फेरि तपाईँले फेरि यो क्वेसन प्र्याक्टिस गर्नको निम्ति चाहिँ तपाईँहरूसँग बुक हुनै पर्यो र मैले पहिलेदेखि नै भनिरहेको छु सिलेबस तपाईँहरूसँग हुनु पर्यो सिलेबस अनुसार चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला अब यो त लिमिट मात्र छ तपाईँले यति मात्र प्र्याक्टिस गरेर जानुभयो भने योभन्दा बाहिर सोधिदियो भने के गर्ने हैन त्यो फेरि यो मात्र फेरि इम्पोर्टेन्ट पनि होइन फेरि योभन्दा अरू पनि जताबाट नि क्वेसन सोध्न सक्छ तपाईँहरूको 4 युनिटसम्म छ 4 युनिटसम्मको तपाईँको जताबाट नि क्वेसन सोध्न सक्ने भए त्यसको निम्ति तपाईँहरूले चाहिँ सिलेबसमा कुन कुन टपिकहरू छ जस्तै युनिट 1 मा तपाईँको 6-7 वटा त्यहाँनिर पोइन्टहरू रहेको छ 6-7 वटा पोइन्टहरू मतलब टपिकहरू रहेको छ त्यो 6-7 वटा टपिकहरू छ त्यो 6-7 वटा कतिवटा टपिक छ त्यो टपिकलाई नै तपाईँहरूले चाहिँ पहिला सुरुमा याद गर्नु होला त्यो टपिकलाई नै तपाईँहरूले चाहिँ याद गर्नुभयो भने त्यसपछि तपाईँले चाहिँ त्यो युनिट 1 बाट जताबाट क्वेसन सोध्यो भने तपाईलाई चाहिँ यो टपिकबाट आएको भनेर चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ सबैभन्दा धेरै त तपाईको युनिट 4 मा 2 मा 3 मा र 4 मा रहेको छ त्यसमा चाहिँ डिजिजहरुको बारेमा धेरै नै कुराहरू रहेका छन् त्यसमा चाहिँ अब प्राय जसो हामीले त अब पहिलेदेखि नै यो हेल्थमा चाहिँ पहिलेदेखि नै पढ्दै आइरहेका छौं डिजिजहरुको बारेमा चाहिँ सररोगहरुको नसर्ने रोगहरुको बारेमा हामीले चाहिँ पहिलेदेखि नै पढिरहेका छौं त्यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ आफ्नै उत्तरहरू पनि तपाईले चाहिँ लेख्न सक्नुहुन्छ यो हेल्थ एजुकेसनमा चाहिँ यो सब्जेक्टमा चाहिँ मैले तपाईलाई चाहिँ यो 77 सम्मकै क्वेशनहरु के रहेका छन् के सोधेका रहेछन् भनेर चाहिँ तपाईलाई चाहिँ मैले यो शेयर गरे अनि मैले तपाईहरुलाई चाहिँ अनि म तपाईहरुलाई सरी पनि भन्न चाहन्छु जो फर्स्ट इयर हुनुहुन्छ B.Ed फर्स्ट इयर हुनुहुन्छ म तपाईहरुलाई सरी भन्न चाहन्छु किनकि मैले तपाईहरुको निम्ति धेरै समयपछि धेरै ग्याप भयो तपाईहरुलाई भिडियो मैले यो ल्याउन सकिन अब मैले अलि ढिला नै मैले तपाईहरुको बारेमा चाहिँ यो एक्जामको बारेमा चाहिँ मैले नोटिस पाएँ मैले ढिलै पाएँ केही छैन मैले ढिला पाए तापनि म अब यो तपाईहरुको निम्ति यो 8-9 दिन कति छ यो समयभरि नै म तपाईहरुलाई चाहिँ यसरी नै म तपाईहरुलाई चाहिँ मैले सक्दो तपाईहरुलाई चाहिँ म त यसरी नै हेल्प गर्ने छु म अन्य सब्जेक्टहरुको पनि म तपाईहरुलाई यसरी नै क्वेशनहरु प्र्याक्टिस क्वेशनहरु अनि त्यसपछि आवश्यक कुराहरु चाहिँ म तपाईहरुलाई मैले जानेको कुराहरु चाहिँ म तपाईहरुलाई चाहिँ शेयर गर्ने छु यो चाहिँ रहेको छ हेल्थको चाहिँ अब आउने अरु सब्जेक्टहरुको पनि म यसरी नै तपाईहरुलाई चाहिँ शेयर गर्ने छु हुन्छ आजलाई यति नै आउने समयमा म तपाईहरुलाई अन्य नोटहरु अन्य प्र्याक्टिस क्वेशनहरु सम्भव भए सल्भ क्वेशनहरु पनि म तपाईहरुलाई चाहिँ शेयर गर्ने छु तबसम्म मेरो भिडियोलाई तपाईले लाइक गरिदिनु होला अनि त्यसपछि शेयर गरिदिनु होला अनि त्यसपछि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला